होली पर्व अथवा फागु पूर्णिमा खास गरी नेपाली तथा भारतीयहरूले प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमा दिनमा मनाइने हिन्दूहरूको प्रमुख चाड हो। हिन्दू संस्कृति अनुसार यसको इतिहास त्रेता युगसँग जोडिएको छ। यो चाडले वसन्त ऋतुको आगमनको शङ्खघोष गर्दछ। होली रङहरूको चाड हो। होलीको दिन मानिसहरूले एकअर्कामाथि विभिन्न प्रकार रङहरू हालेर एकअर्कालाई रङ्गीन बनाउँछ। होली खेल्ने दिन भन्दा एक दिन पहिला राति होलिका दहन गरिन्छ। राति होलिका दहन गरिसकेपछि बिहान पानीमा रङ्ग घोलेर एकअर्कामाथि फाल्ने चलन छ। होलीको बारेमा पौराणिक भनाइअनुसार प्राचीन समयमा अथवा त्रेता युगमा नास्तिक हिरण्यकश्यपु नामक एक राक्षसको जन्म भएको थियो। हिरण्यकश्यपुलाई भगवान् विष्णुले नरसिंह अवतार लिएर मारेका थिए। हिरण्यकश्यपुका छोरा प्रह्लाद विष्णुका परम भक्त थिए। आफ्नै छोरा प्रह्लादले भगवान् विष्णुको आराधना गरेको हिरण्यकश्यपुलाई मन परेको थिएन। त्यसैले उसले प्रह्लादलाई मार्न धेरै योजनाहरू बनाएका थिए। एक योजना अनुसार हिरण्यकश्यपुले छोरालाई अग्निकुण्डमा हालेर मार्न आफ्नी बहिनी होलिका, जसलाई अग्निले पनि डराउन नसक्ने वरदान पाएकी थिइन्, उसलाई जिम्मा दिइएको थियो। दाजुको आदेश अनुसार होलिका प्रह्लादलाई काखमा लिएर अग्निमा बस्दा आगोले धर्मको साथ दिएकाले होलिका जलेर नष्ट भइन्, तर प्रह्लादलाई केही भएन। होलिका दहनकै खुसियाली मनाउन आपसमा रङ र अबिर छलेर होली पर्व मनाउने परम्परा चलेको धार्मिक मान्यता रहिआएको छ। भने अर्को एक प्रसङ्ग अनुसार द्वापर युगमा श्रीकृष्णलाई मार्ने उद्देश्यले दुध चुसाउन गएकी कंसकी सेना पुतना नामकी राक्षसेनीलाई उल्टै कृष्णले मारिदिएकाले त्यसको शवलाई वज्रवासीहरूले यसै दिन जलाएर आपसमा रङ र अबिर छरी खुसियाली मनाएकाले त्यसैको सम्झनामा अद्यावधिक चिरदाह गरी होली खेल्ने परम्परा चलेको बनाइरहेको छ। फागु पूर्णिमा अर्थात् होली पर्व नेपालमा निकै हर्षोल्लासका साथ मनाउने गरिन्छ। नेपालमा यो पर्व धुमधाम गरी अरू ठुला चाडहरू जस्तै रमाइलो गरी मनाइन्छ। होलीको अघिल्लो साँझ नेपालको बसन्तपुर दरबार अगाडि होलिका दहन गरेर यस चाडको सुरुवात गरिन्छ।